नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक बन्द सत्रमा पेश गरेको प्रतिवेदनमाथि छलफल गर्न पच्चीस समूह विभाजन गरिएको छ बन्द सत्रमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन र रा स्थायी कमिटी सदस्य देव गुरूङले पेश गरेको विधान मस्यौदामाथि छलफल गर्नका लागि पच्चीस समूह बनाइएको प्रवक्ता कृष्ण बहादुर महराले बताउनु भएको छ ज्येष्ठ कम्युनिष्ट मंच र सल्लाहकारको गरी तीन समूह विभाजन गरिएको उहाँले बताउनुभयो प्रतिनिधिहरूलाई मंगलबार दिनभर छलफलको लागि समय दिइएको उहाँको भनाइ छ प्रदेश नम्बर एकको दुई समूह विभाजन गरेर हर्क गुरूङले समजन गर्ने बताइएको छ प्रदेश दुईको नेतृत्व गणेश शाहले गर्नुहुनेछ भने सो प्रदेशको पनि दुई समूह विभाजन भएको छ लुम्बिनी प्रदेशको पनि चक्रपाणी खनाल गण्डकी प्रदेशको नेतृत्व गायत्री गुरूङ प्रवास समितिको लक्ष्मण पन्त कर्णालीको विमला केशीले नेतृत्व गर्ने भएको बताइएको छ सुदूरपश्चिम प्रदेशको नेतृत्व खगराज भट्ट सम्पर्क समन्वय प्रदेशको कृष्ण अधिकारी बागमती प्रदेशको र सहयात्री लगायत नेतृत्व गर्ने बताइएको छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज अढ़ाई घण्टा लगाएर राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो माओवादीका प्रतिनिधि तथा पर्यवेक्षक अध्यक्ष प्रचण्डको प्रतिवेदन अध्ययन गर्ने क्रममा रहेको बताइएको छ महाधिवेशनमा विभिन्न भी वर्ग क्षेत्र र समुदायका प्रतिनिधिको उपस्थिति रहेको छ उनीहरूमा अझै पनि विश्वास छ माओवादी बैरिएर आउँछ र दुई हजार चौसठी सालको जस्तै स्पितिलो लो बन्द जनताको विश्वास र भरोसा पनि उस्तै छ संघीय लोकतान्त्रिक गणतन्त्र संघीयता धर्मनिरपेक्षता र समावेशी तथा समानुपातिक प्रतिनिधित्वलाई माओवादीले स्थापित गरेको छ माओवादीको महाधिवेशनमा सहभागी हुन आउनुभएका रूकुम पश्चिमका वृक्ष उकेरा छेत्री साकार आफै जनयुद्धको एक युद्ध हुनुहुन्छ पूर्व जनमुक्ति सेनामा काम गर्नुभएका छेत्री युद्धको क्रममा समेत हुनुभयो उहाँलाई लागेको छ माओवादी छिट्टै पूर्ववत अवस्थामा फर्किनेछ परिवार खाइती योद्धाको निम्ति पार्टी फुट्नु अत्यन्त दुःख भएको बताउनुहुन्छ विक्रमसम्म दुई हजार चौसठीको सभा निर्वाचनमा माओवादी पहिलो पार्टी भएको थियो अबको निर्वाचनमा पनि माओवादी पहिलो पार्टीको रूपमा आउनुपर्छ भन्ने उहाँलाई लागेको छ नेकपा एमाले निष्कासन गरेका माधव कुमार नेपाल नेपालसहित चौध सांसद विरूद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई हेर्न नभ्याइने सूचीमा परेको छ नेपाल नेपालसहितका चौध सांसद निर्वाचन आयोग र सभामुख विरूद्ध परेको सु, मुद्दाको सुनवाई हेर्न नभ्याइने सूचीमा परेको हो न्यायाधीश तेशबहादुर केसी र टंक बहादुर मोक्तानको समिति इजलासमा उक्त मुद्दाको पेशी तोकिएको थियो एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले कार्यवाही सिफारिश गरेका चौध सांसद सभामुख निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुखलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो उक्त मुद्दामा गत असोजमा न्यायाधीश दीपक कार्की र कुमार चुडालको समिक्ति इजलासले गरेको सुनवाईमा अन्तरिम आदेश नदिई सकल कागज माग्ने र विपक्षीबाट लिखित जवाफ मगाउने आदेश दिएको थियो एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्यलाई गरिएको कार्यवाही कार्यान्वयन नगरी उन्मुक्ति दिने गरी विपक्षीबाट भएको आदेश तथा निर्णय उत्प्रेषणको आदेशबाट बदर गरी रिट निवेदक दलले गरेको कार्यवा निष्कासनको निर्णय कार्यान्वयन गर्न परमादेश जारी गर्न निवेदनमा माग गरिएको थियो इमाले आफ्ना दलका प्रतिनिधि सभा सदस्यलाई गत साउन पच्चीसको निर्णयले निष्कासन गरेको र कार्वनका लागि संघीय संसद सचिवालयमा भदौ एक गते सूचना र निर्णय दर्ता गराइएकोमा कारण बमोजिम गर्नुपर्ने कार्य नगरेको जिक्किएर रिट निवेदनमा गरिएको थियो त्यस्तै गैर कानूनी रूपमा एकीकृत समाजवादी पार्टी दर्ता गरेको कार्य उत्प्रेषणको आदेशद्वारा बदर गरी कारण बमोजिम गर्न निर्वाचन आयोगमा नाममा परमादेश जारी गर्न निवेदनमा माग गरिएको थियो नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले बाल बालिकालाई समाजसँग जोड्न आवश्यकता रहेको बताउनु भएको छ आज काठमाडौँमा भरोसा छात्रवृत्ति अभियानको शुभारम्भ गर्दै महामन्त्री थापाले बाल बालिकालाई समाजसँग जोड्न आवश्यक रहेको बताउनु भएको हो उहाँले कोरोनाका कारण आमा बुवा गुमेका बाल बालिकाको शिक्षामा कुनै बाधा नआओस् भन्ने हेतुले भरोसा छात्रवृत्ति अभियान शुरू गर्नु भएको बताउनुभयो महामन्त्री थापाले बाल बालिकामा समाजले केही गर्न सक्छ भनेर भरोसा ल्याउनका लागि र समस्याका समस्यामा परेका बाल बालिकालाई उचित शिक्षा दिन लागि अभियानले काम गर्ने बताउनुभयो समाजप्रति भरोसा ल्याउनका ने निम्ति यो अभियान शुरू गरिएको हो परमा पारदर्शी तरिकाबाट साथीहरूले चलाउनु हुनेछ भन्ने आशा समेत रहेको उहाँले बताउनुभयो जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निर्मला कुर्मी र ननकुन्नी धोबीको हत्याको घटनाको छानबिनमा ढिलाइ हुँदा राज्यमाथि नै आशंका बढ़ेको बताउनु भएको छ आज, आज माइतीघर मण्डलामा जारी धरना र रिले अनसनमा बसेकाहरूलाई भेट्दै बत, अध्यक्ष भट्टराले घटना शंकास्पद भएको टिप्पणी गर्नुभयो उहाँले आजसम्म घटनाको न्यायपूर्ण छानबिन नहुनु र सत्य तथ्य बाहिर नआउनुले घटनामा राज्यकै मिलिमित भएको शंका उब्जिएको बताउनुभयो सरकारले अपराधीलाई कारवाही गर्नुपर्ने उहाँले बताउनुभयो कुर्मी हत्या प्रकरणको शुरूदेखि नै अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न माग गर्दै बाँकेदेखि पीड़ित परिवार र महिला अधिकार कर्मीहरूले माइतीघर मण्डलामा धरना गरिरहेका छन् महिला अधिकार कर्मी रूबी खानले आफूहरू महिनौदेखि न्यायका लागि धरना बसेको भए तापनि सरकार आफूहरूको मागमा संवेदनशील नभएको आरोप लगाउनु भएको छ प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको परिवारको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले टोली खटाउने भएको छ विभागले राणाको परिवारको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृत तोक्ने तयारी गरेको हो विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराले पदमा हन्जेल राणाको सम्पत्ति छानबिन गर्न नमिल्ने भए पनि उनका परिवारका सदस्य आफन्तको छानबिन गर्न बाधा नपर्ने भएकोले उजुरी परेपछि अनुसन्धान गरिने बताउनु भएको छ बैंकहरूको कारोबार तथा मजुदत हेर्न विभागले राष्ट्र बैंकलाई पत्र गर्ने गरेको छ राष्ट्र बैंकले सम्बन्धित बैंकबाट विवरण मगाएर विभागले पठाउने गरेको छ राष्ट्र बैंक सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानमा सहयोग गर्न निकाय बताइएको छ यसै गरी जग्गा किनबेचको विवरण हेर्ने विभागले मालपोत कार्यालयलाई पत्राचार गर्ने गरेको छ वृहत नागरिक आन्दोलनका तर्फबाट वरिष्ठ चिकित्सक गोविन्द केसी राणाको र रा उहाँको पत्नी भाइ नातेदार लगायतको सम्पत्ति अनुसन्धान गर्न माग राख्दै आइतबार उजुरी दिनुभएको थियो नेपाल प्रहरीले सुरक्षाकर्मीहरूमा कर्मीहरूमा बढ़दो आत्महत्याको क्रमलाई रोक्न विस्तृत अध्ययन गर्ने भएको छ सोमबार पत्रकार सम्मेलन गरी प्रहरी प्रधान कार्यालयले सुरक्षाकर्मीहरूले नै आत्महत्या गरिरहेको कारणलाई सम्बोधन गर्ने गरी विस्तृत अध्ययन गरिने जानकारी दिनुभएको हो नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक वसन्त बहादुर कुंवरले विगत पाँच वर्ष यताको जानकारीमा तेह्र चौध जना विभिन्न तहका सुरक्षाकर्मीहरूले आत्महत्या गरिसकेको र अधिकांश सुरक्षाकर्मीहरूको आत्महत्याको कारण डिप्रेसन रहेको बताउनु भएको छ समस्यालाई समाधान गर्न प्रहरीले नै मात्रै नसक्ने भएकोले केन्द्रीय सरकारदेखि प्रदेश र स्थानीय सरकारहरूको सहकार्यमा कारण खोजेर समस्या समाधान गर्ने बताउनुभयो बीचमै जागिर छाडेर हिँड्ने सुरक्षाकर्मीको हकमा भने अवसरको खोजी मात्र भएको र यो स्वाभाविक प्रक्रिया भएको कुंरले बताउनुभयो विगतको अवस्थामा भन्दा अहिलेको अवस्थामा मनोबल परिवर्तन भएको छ उहाँले भन्नुभयो पारिवारिकदेखि मानसिकसम्म आत्महत्याका विभिन्न कारणहरू हुने भएकोले त्यो कारण समाधान र सम्बोधन गर्नेतर्फ प्रहरी लाग्ने बताउनु बताउनुभयो प्रवक्ता कुरले यो आर्थिक वर्षको शुरूआती पाँच महिनामा एक हजार तीन सय छब्बीसवटा सीसी क्यामरा देशभर जडान भएको बताउनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रमुख राजनैतिक दलले एकतीस वर्षदेखि मुलुकलाई बन्धक बनाएर राखेको आरोप लगाउनु भएको छ पार्टीको गण्डकी प्रदेश सम्मेलन अगाडि पूर्वी नवलपरासीको कावासितमा आयोजित आम सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो प्रजातन्त्र गणतन्त्र र धर्मनिरपेक्षको नाममा कंग्रेस एमाले र माओवादीले मुलुकलाई बन्धक बनाएको भन्दै अब मुख्य राजनैतिक शक्तिको रूपमा प्रजातन्त्र पार्टीले विश्वास गर्न आग्रह गर्नुभयो राजतन्त्र र सनातन हिन्दू धर्मले मात्र नेपालको समृद्ध र विकासमा टेवा पुर्याउने भन्दै अबको निर्वाचनमा रापरपा पहिलो पार्टी हुने दावी गर्नुभयो विदेशीको चलखेलमा परेमा गणतन्त्र र धर्मनिरपेक्ष बनाउने राजनीतिक दललाई अब जनता आफैले पाखा लगाउने लिङ्गदिनको भनाइरहेको थियो आज र भोलि पूर्वी नवलपरासीको कावस्थितिमा हुन लागेको प्रदेश सम्मेलनको आगामी कार्यनीति र प्रदेशका राजनीतिक दस्तावेज तयार पार्ने रापरपा नेपाल पूर्वी नवलपरासीका अध्यक्ष विष्णु अधिकारीले बताउनु भएको छ पछिल्लो चौविस घण्टामा थप दुई सय एकहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको छ नौ हजार एक सय सन्ताउन्न जनाको पीसीआर परीक्षण गर्दा दुई सय एकाउन्न जना र एक हजार सात सय उनास जनाको एन्टीजोन परीक्षण गर्दा गरी। जना गरी दुई सय एकहत्तर जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौविस घण्टामा एक जनाको मृत्यु भएको छ भने दुई सय पच्चीस जना कोरोना को संक्रमण मुक्त भएका छन् बिहिबार थपिएसंगे नेपालमा कोरोना संक्रमितको संख्या कुल नौ लाख तेइस हजार छ सय त्रिहत्तर पुगेको छ यस संग नेपालमा मृत्यु हुनेको संख्या एघार हजार पाँच सय अठासी छ्यासी पुगेको छ भने आठ लाख एघार हजार पाँच जना कोरोना संक्रमण मुक्त भएको बताइएको छ मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या चार हजार नौ सय एकतीस रहेका छन् जसमध्ये चार हजार छ सय चौरानब्बे जना होम आइसोलेसनमा रहेको बताइएको छ दुई सय सैतिसजना यस संस्था गत रहेका छन् कोरोनाका बिरामी मध्ये अठहत्तर जना आईसीयू र जना भेन्टिलेटरमा उपचार छन् यस्तै दश वर्ष मुनिका सात बाल बालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने द एघारदेखि बीस समूहका कोरोना संक्रमित थपिएको बताइएको छ अन्नको भण्डार मानिने प्रदेश एकमा यस वर्ष धान उत्पादनमा कमी आएको छ गत वर्षको तुलनामा यस वर्ष प्रदेश एकमा धान उत्पादनमा करिब तीन प्रतिशतले कमी आएको हो सधैँ पर्याप्त धान उत्पादन हुने पूर्वमा यस वर्ष बेमौसमी पानी सँगै आएको बाढ़ीले गर्दा धान उत्पादनमा कमी आएको बताइएको छ धान भित्र्याउने बेला खेतमा धान वोट नै पुरिनुका साथै बालुवा थुपारिएकोले धान उत्पादनमा तीन प्रतिशतले कमी आएको हो गत वर्ष प्रदेश एकमा तीन लाख बत्तीस हजार नौ सय सोह्र हेक्टर क्षेत्रफलमा धान लगाइएकोमा तेह्र लाख एघार हजार दुई सय पैंतालिस मेट्रिक टन धान उत्पादन भएको थियो भने यस वर्ष तीन लाख छत्तीस हजार एक सय तेइस हेक्टर क्षेत्रफलमा धान लगाइएकोमा बाह्र लाख त्रिहत्तर हजार तीन सय मेट्रिक टन धान उत्पादन भएको हो जुन अडतिस हजार एक सय उनानब्बे मेट्रिक टन धान गत वर्षको तुलनामा कम उत्पादन भएको हो कृषि विकास निर्देशनालय प्रदेश एकका कृषि अर्थविज्ञ नेत्रमणि काफ्लेका अनुसार बेमौसमी वर्षासँगै भएको बाढ़ीले धान बाली अनुमानित करिब पन्ध्र प्रतिशत क्षति पुर्याएकोले धान उत्पादनमा कमी आएको बताउनुभयो कृषि निर्देशनालय विराटनगरका अनुसार झापामा चार लाख चौध हजार सात सय पचास मेट्रिक टन धान उत्पादन भएको छ पूर्वी हिमाली जिल्ला सोलोखुम्बुमा पैंतिस मेट्रिक टन धान उत्पादन भएको निर्देशनालयले जनाएको छ यस्तै मोरङमा तीन मेट्रिक टन सुनसरीमा दुई लाख सात हजार छ सय तेइस ताप्लेजुङमा एक्काइस हजार चार सय तिरानब्बे पास्तरमा एक्काइस हजार छ सय सैतिस र इलाममा अडचालिस हजार एक सय सत्र धनकुटामा तेइस हजार उनाचालिस मेट्रिक टन धान उत्पादन भएको बताइएको छ जाडो मौसमको शुरूआत भएसँगै मंगिर तेस्रो हप्ताबाट हिमाली जिल्ला मुस्ताङमा यस वर्ष हिमपात हुन थालेको छ माथिल्लो मनाङ र नार्पा भूमिमा बाक्लो हिमपात भएको छ चिसोले असहज भएपछि वार्षिक परीक्षा अगावै विद्यालय बन्द गरिएको छ गएको वर्षमा यो मौसममा मनाङमा अन्तिम परीक्षाको नतिजा निकालिए पनि यस वर्ष परीक्षा नै लिन सकिएको छैन आगामी फागुन चैतबाट नयाँ शैक्षिक सत्रका लागि भर्ना लिएर पठन हुने गर्दथ्यो तर यस वर्ष कतै त्रैमासिक त कतै अर्धवार्षिक परीक्षा छ वार्षिक परीक्षाको अझै पनि टुङ्गो लागेको छैन मनाङका शिक्षक विद्यार्थी र अभिभावक हिमपात अगावै लमजुङ चितवन पोखरा काठमाडौँतर्फ झर्ने गर्दथे यसपटक परीक्षा अगावै विद्यालय बन्द गरिएको छ निस्याङ गाउँपालिका छ माथिल्लो मनाङस्थित अन्नपूर्ण माध्यमिक विद्यालयका प्रधान आनन्द राज किमिरेले बंशिर बाइसमा परीक्षा सकाएर विद्यालय बन्द गरिएको बताउनुभयो हिउँ नपरे फागुन पन्ध्र र परे चैत्र एक विद्यालय खुल्ला गर्ने निर्णय भएको छ आधारभूत तहका विद्यालय मंगिर बीस गतेबाट नै बन्द गरिएको छ यो सँगै शैक्षिक सत्रको चार महिना पछाडि धकिलिएको बताइएको छ कोरोनाले दुई हजार सतहतर मंगसिरमा लिनुपर्ने वार्षिक परीक्षा दुई असारमा लिनु परेको घिमिरेले बताउनुभयो गिस्याङ गाउँपालिका शिक्षा तथा खेलकुद शाखा अधिकृत बाबुराम गैरेले माथिल्लो मनाङका सबै विद्यालय बन्द गरिएको गरिसकिएको बताउनुभयो पुस एक गतेबाट लागू हुने गरे पैंतालिस दिनको हिउदी विदा दिएको बताइएको छ